नमस्ते दर्शकबिन, म नायिका सुस्मिता श्रेष्ठ। आज हजुरको माझमा चाहिँ मैले योगाको भिडियो हाल्दैछु मेरो युट्युब च्यानलमा। सबैले हेरिदिनु होला, नबिर्सिकिन फुल्ली हेर्नु होला। र मैले जस्तै हजुरले पनि योगा गर्दै आफ्नो स्वास्थ्य राम्रो बनाउनु होला भन्न चाहन्छु। र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर लास्टमा बेल पनि बजाइदिनु होला भन्दै मैले योगा सुरु गर्दैछु। हजुरले पनि म सँगसँगै गर्न सक्नुहुन्छ है। यो यसरी अप एन्ड डाउन गर्दाखेरि चाहिँ हजुरको यो साइडको यो कम्मरको बोसोपना हुन्छ नि, यो बोसोपना चाहिँ कम गर्छ। र हाम्रो यो घुँडाको जति पनि यो घुँडाको हाम्रो नसाहरू छ, हाम्रो यो घुँडाहरूमा चाहिँ दुख्ने जति पनि यो घुँडाहरू दुख्ने रोगहरू छ त्यसलाई पनि हामीले यसरी हल्का हामीले एक्सर्साइज गऱ्यौँ भने दैनिकी कम भएर जान्छ। जसले कहिले पनि योगा गर्नुभएको छैन त्यो व्यक्तिले चाहिँ सुरु दिनमा धेरैचोटि नगर्नु होला, 2-4 चोटि मात्रै गर्नु होला। र दिनै पछि गर्दै जाँदाखेरि चाहिँ 10 चोटि 20 चोटि गर्नुभयो भने आफ्नो लागि एकदमै राम्रो हुन्छ। र हाम्रो यो कम्मरको भाग, यो पेट घटाउने योगा, जति यो हाम्रो साइडको मासु हुन्छ नि, जति पनि नसुहाउँदिलो लुगा लाउँदाखेरि पनि सुहाउँदिलो देखिँदैन, त्यो सुहाउँदिलो हटाउन, त्यो लुगा लाउँदाखेरि सुहाउँदिलो बनाउनको लागि चाहिँ हामीले अघि मैले भने यो एक्सर्साइजले पनि गर्छ। र हाम्रो यो एक्सर्साइज मैले अघि पनि देखाएको थिएँ हजुर माझमा। यसरी गर्दाखेरि पनि हाम्रो यसको भागलाई तन्किने गर्छ। यो तन्किँदाखेरि हाम्रो यो मासुको अलिकति घटेर र यस्तै बन्छ। र हामीले योगा धेरै किसिमको छ र मैले तपाईँहरूलाई 2-4 किसिमको योगाहरू मात्रै देखाउँछु। र दैनिकी म भिडियो बनाएर हाल्नेछु तपाईँहरू माझमा। र हामीले जति पनि यो पेटहरू सबै मान्छेको, छोरी मान्छेको यो पेट एकदमै धेरै बेसी लागेको हुन्छ। यो पेटलाई चाहिँ कसरी घटाउने भनेर पनि धेरै किसिमको दबाईहरू होइन, घटाउने चिजहरू खाइराख्नु भएको हुन्छ र दौडिराख्नुहुन्छ। त्यो केही गर्दा पनि घटेको हुँदैन। त्यसलाई चाहिँ यो योगा गर्नु हजुरले अलिक देखिँदैन क्या, यो खुट्टालाई खुम्चाएर र हजुरले अप एन्ड डाउन कतिसम्म गर्न सक्नुहुन्छ हजुरले गर्न सक्नुहुन्छ।
यसो गर्दाखेरि चाहिँ तपाईँलाई माथिको मात्रै यो माथिको मात्रै गर्छ र अब तल्लो पेट पनि ठुलो छ भने चाहिँ तल्लो पेट चाहिँ हामीले यसो गर्ने हातलाई ब्याक साइडमा लाने अनि खुट्टालाई बिस्तारै उठाउने तलसम्म ठुकाउनु हुँदैन खुट्टा सिधा पारेर सुरुमा चाहिँ तपाईँले धेरैचोटि नगर्नु होला यस्तो साह्रै दुख्छ सुरुचोटिमा 4-5 चोटि गर्नु होला अनि त्यस पछाडि तपाईँहरूले 10 चोटि 20 चोटि 50 चोटि 100 चोटि जति धेरै गर्न सक्नुहुन्छ उति आफ्नो लागि फाइदा यो भयो तपाईँलाई सानो पेट घटाउने अर्को पनि छ यो पेट घटाउने नै हो त्यसरी सुरु गर्नु कतिसम्म सक्नुहुन्छ हजुरले मैले हजुरलाई यो तरिका मात्रै सिकाउँदैछु यसलाई दुईटै खुट्टा जोडेर यस्तो तपाईँलाई ढाडको समस्या छ भने पनि यसमा यो एक्सर्साइजले तपाईँको ढाड दुख्ने समस्या छ भने पनि कम गर्दै जान्छ र तपाईँले पेटको पनि कम हुन्छ यसले पेट कम तपाईँको पछाडिको एकदमै कम्मर दुख्ने समस्याहरू हुन्छ सबै मान्छेहरूको धेरै जस्तो अहिले छोरा मान्छेमा धेरै कम्मरको साइड भागहरू दुख्ने हुन्छ समस्या यो कम्मरको भाग दुख्न कम गर्छ तपाईँलाई यो एक्सर्साइजले र तपाईँलाई यो पेट लागेछ भने पनि यसरी भित्र पुस्छ नि त थिचिन्छ अलिक यसले दुख्ने कम हुन्छ अब यसरी बस्नुहोस् खुट्टालाई बिस्तारै तानेर यसो गरी तपाईँ जति बेरसम्म बस्नु सक्नुहुन्छ यसरी बस्नु होला तपाईँको यो नसा सम्बन्धी जति पनि ढाडको यो दुखाइ कम अनि नसाहरू खुम्चेको ओरेको छ भने पनि तपाईँको यो एक्सर्साइजले तपाईँलाई धेरै नै कम गर्छ यो भनेको थेरापी जस्तो पनि हुन्छ जस्तै डक्टरले थेरापी गर्नु आउँछ नि अब त्यहाँ चाहिँ पैसा तिरेर थेरापी गर्नुपर्छ भने हामी घरमा चाहिँ यसरी आफैले बसी पनि उपचार गर्न सक्छौँ अब तपाईँलाई मैले आज यो ढाड र हैन अब तपाईँलाई मैले यो ढाडको समस्या ढाड दुख्ने कम हुने र तपाईँलाई यो साइडको चाहिँ बोसोपना मासुपना कसरी घटाउने भनेर चाहिँ धेरै कमेन्टहरू आइरहेको हुन्छ मैले हेरिरहेको हुन्छु मेरो साथीहरूले पनि धेरै मलाई सोधिरहेको हुन्छ तिम्रो चाहिँ यो के भएर यस्तो स्लिम भएको भनेर भन्नुहुन्छ हैन म चाहिँ बिहान यसरी नै योगा गर्छु र फ्री नभएको टाइममा पनि बिजी टाइममा पनि योगा गर्थेँ र अब अहिले त लकडाउनले केही काम पनि छैन हैन घरमा बस्ने योगा गर्ने एक्सर्साइज गर्ने त्यति नै हो त्यो काम गऱ्यो भने चाहिँ फिगर पनि बढ्छ र एकदमै स्वास्थ्य पनि बनिन्छ अनि सबैलाई मैले जानकारी दिँदैछु र यो साइड पनि घट्छ अनि यो साइडको मैले अब हजुरलाई भनिहालेँ यो एक्सर्साइजले पनि घट्छ र यो एक्सर्साइजले पनि गर्छ अनि अर्को छ तपाईँलाई पेट घटाउने एक्सर्साइज पनि मैले तपाईँलाई देखाइसकेको छु हैन पेट कसरी घटाउने अगाडिको माथिको पेट कसरी घटाउने र तल्लो पेट कसरी घटाउने हामीसँग जम्मा दुईटा पेट हुन्छ अरे दुईटा पेटमा चाहिँ अलिकति तल्लोको पेट चाहिँ ठुलो भाग हुन्छ धेरै माथिको पेट चाहिँ अब अलिकति सानो हुन्छ त्यो भएर तल्लोको भाग चाहिँ जसले पनि मोटोपना अलिकति मोटाइहाल्यो भने मान्छेहरूको पेट तल अलिक ठुलो देखिने गरिन्छ त्यो भागलाई चाहिँ कसरी घटाउने भनेर मैले अघि
खुट्टाबाट एक्सर्साइज गरेको थिएँ हजुरलाई। र अहिले अर्को एक्सर्साइज छ, पेटकै एक्सर्साइज गर्न देखाउँछु म आज तपाईँलाई। पेटको मात्रै र ढाडको मात्रै एक्सर्साइज गर्न सिकाएको छु र फेरि नेक्स्ट भिडियोमा तपाईँलाई अरू एक्सर्साइज सिकाउनेछु। अब हात यसो गर्नुहोस्, तपाईँहरूले हात यसो गर्नुहोस्, माथि लानुहोस्। अहिले मेरो भिडियो तपाईँले हेर्नुभयो भने तपाईँले भिडियो हेरेर पनि आफूले पनि गर्न सक्नुहुन्छ है। लकडाउनको सदुपयोग पनि हुन्छ, टाइम पास पनि हुन्छ होइन। र आफ्नो एकदमै फिट रहनको लागि र हामी स्वस्थ रहनको लागि एक्सर्साइजको जरुरी छ हामीलाई। सबैभन्दा ठुलो उपचार अहिले एक्सर्साइज हो। र यसो गर्नुहोस्, बच्चादेखि लिएर बुढापाका हिँडडुल गर्न सक्ने मानिसहरूले चाहिँ एक्सर्साइज गर्न जरुरी छ। अब यो तपाईँको राइट ह्यान्ड लेफ्ट यसरी यसो गर्ने, यो राइट ह्यान्ड र लेफ्ट खुट्टालाई उठाउने, राइट हात दाहिने हात र लेफ्ट देब्रे खुट्टा यसो गर्ने। कतिचोटि सक्नुहुन्छ तपाईँले? सुरुमा चाहिँ कहिले पनि एक्सर्साइज गर्नुभएको छैन भने तपाईँले 5 चोटि मात्रै गर्नुहोस् होइन। अब तपाईँलाई ह्याबिट छ दिनैपछि एक्सर्साइज गर्नुहुन्छ, यो बानी थाहा छैन, यो एक्सर्साइज थाहा छैन भने तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। 10 चोटि, 20 चोटि, 40 चोटि, 50 चोटि, 100 चोटि, जतिचोटि पनि सक्नुहुन्छ गर्नु, एकदमै बेटर। तपाईँलाई यो हातको पनि एक्सर्साइज भयो, खुट्टाको पनि एक्सर्साइज भयो र तपाईँको कम्मर पनि बनिन्छ र यो भागलाई यो कम गर्छ, मासु बोसोपना कम गर्छ। र यसरी नै अर्को खुट्टा फेरि दाहिने खुट्टा उचाल्नुहोस् र देब्रे हात यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसरी अब